खासै त अब काम धन्दा त अब त्यस्तै हो, अब यही मजदुरी बजार जाने बजार भोग्ने, बाँकी कुरो अब हाम्रो जनजीवन के छ भनेपछि काम नगरसँग भएको खै छैन। सबै साथीहरूलाई दिउँसोको नमस्कार भन्दै चाहिँ आजको यो सजिलो यात्रामा चाहिँ तपाईँहरूलाई हामीले स्वागत गऱ्यौँ। र आज चाहिँ हाम्रो मेन यो ब्लगको उद्देश्य भनेको चाहिँ आज सुर्खेत वीरेन्द्रनगरबाट केही समयमाथि हाइटमा भएको एकनासको एउटा बस्ती भएको श्रीनगर भन्ने ठाउँमा हामीले तपाईँलाई ल्याएका छौँ। हामीले के देख्न सक्छौँ त्यो सबै कुराहरू तपाईँहरूलाई यो भिडियोबाट हामी देखाउँदै जानेछौँ। बोलिराख्नु होला तिमीसँग। राम्रो चिज खानु होला, रक्सी नखानु होला, काम लाग्ने चिज खाएर हामीलाई पनि खुसी पाउनु होला। हुन्छ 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 हुन्छ, बिस्कुटहरू किनेर खानु होला। अहिले चाहिँ हामी यो गाउँको माथिल्लो साइडमा आइपुगेका छौँ र तलको हामीले चाहिँ यस्तो किसिमले देख्न सक्छौँ। र यो फर्स्टमा चाहिँ अब हामीले यसरी छ, यतातिर चाहिँ यस्तो किसिमले गरिब छ, भित्र बाबु पढ्न लाग्छ होइन साइडहरू माथिल्लो ठाउँबाट देख्न सक्ने चाहिँ हामीले यस्तो किसिमको रहेको छ।
माथिको डाँडाबाट चाहिँ अहिले हामी दोस्रो स्टेप अर्को तल्लो गाउँमा छिरिसकेका छौँ र यो साइडको माथिल्लो भागहरू हामीले छोडे है अब साथीहरू अब चाहिँ हामी तलबाट चाहिँ यो ठाउँमा आइपुग्यो होइन अब यो ठाउँमा आइसकेपछि चाहिँ अब तलको बस्तीहरू हामीले यस्तो किसिमको देख्छौँ धेरै ठुलो रहेछ यो बस्ती चाहिँ लगभग कति जति मान्छे होला यसको चाहिँ सम्झी सम्झी 200 घर धुरीबाट लगभग हाम्रो हिसाबबाट यो टोलको नाम श्रीनगर हो चिसो पानी 5 हाम्रो यो बस्तीको मूल्याङ्कन गर्दाखेरि लगभग 200 घरधुरीको लगायत अब मामुली पनि 4 जनाको दरले समथिङ 4 गुणा लगभग 1000 जनाको जनसङ्ख्या अब हाम्रो के छ भने यहाँ खेतीपाती नभएको यो हाम्रो पुरानो बस्ती हाम्रो कोही आइनेम क्षेत्रबाट र कोही अब हाम्रो तल कुइनेपानीबाट आएको बस्ती हो 2042 सालमा त्यसपछि अहिलेसम्म हाम्रो यो यहाँको लाल पूर्जा पनि पक्का भएको छैन बाँकी कुरो अब हाम्रो जनजीवन के छ भनेपछि कामनगरसँग भात खाइ छैन अनि यहाँको बच्चाहरूको स्थिति यस्तै छ अब पढाउनु पुऱ्याउनुमा राम्रोसँग अब जे होस् माथिबाट अब सरकारले यतिभरिमा हाम्रो अलिकति हेरफेर नहुँदाखेरि अलिक मन कलबली भइरहेछ हाम्रो दिनभरिको श्रीनगरको चाहिँ होइन यो सबै परिवेशभित्र चाहिँ हामीले घुमेर सक्यौँ र यहाँको चाहिँ जनजीवनहरू चाहिँ हामीले हल्का फुल्का बुझ्यौँ र माथिबाट पनि फुटेज लिइरहेको छौँ तलबाट पनि हल्का फुल्का लियौँ अनि सबै मानिसहरू चाहिँ अहिले गाउँमा नभएको कारणले गर्दा बजारतिर जानुभएको कोही आफ्नो काममा कोही केमा जानुभएको कारणले गर्दा हामीले उहाँहरूलाई भेट्न पनि सकेनौँ र उहाँहरूको केही सल्लाह सुझाव रायहरू पनि लिन सकेनौँ जे छ सन्तोषजनक तरिकाले मिलाएर हेरिदिनु होला भन्न हामी चाहन्छौँ त्यही भन्दै आजको चाहिँ यो भिडियो चाहिँ हामीले यहाँ विसर्जन गरेका छौँ पुनः नेक्स्ट भिडियोमा भेट्नेछौँ।